Okay, guys, how are you doing? Hope you're doing good. So, अब हामी के गर्छौँ भन्ने भन्दाखेरि चाहिँ नि फाइनेन्शियल इन्स्ट्रुमेन्ट भन्ने च्याप्टर छ FR को. So we'll have a very quick revision on this topic. हामीलाई एक्जामको पोइन्ट अफ भ्यूबाट छ नि के कस्तो कुराहरूमा एकदम ध्यान दिनुपर्ने हुन्छ त्यो कुरालाई हामी बढी फोकस गर्छौँ है. So starting with how do we start? I will start with recognition and measurement of financial liability. So उसले के भन्छ त भन्दाखेरि चाहिँ नि फाइनेन्शियल लाइबिलिटीलाई कसरी रेकग्नाइज गर्ने र कसरी मेजर गर्ने भनेर. सो सबसे पहिला त जब हामीसँग लाइबिलिटी आयो नि अराइज भयो नि द्याट इज इनिसियली यसलाई हामीले कसरी रेकग्नाइज गर्ने भनेर नि IFRS 9 ले यहाँनिर के भन्छ IFRS 9 ले भन्छ recognize at fair value. हैन. अब क्वेसन राइज हुन्छ सर यो फेयर भ्याल्यु भने के हो कसरी निकाल्ने हैन हामीलाई अलि थाहा भएन. सो यसमा IFRS ले के भन्छ नि नेट प्रॉफिट्स भनेपछि जस्तै फर एक्जाम्पल तपाईहरुले लोन लिइराख्नु भएको छ लोनको फेस भ्याल्यु मानिलिउँ 10 लाखको लोन लिइराछ हैन फेस भ्याल्यु त्यो फेस भ्याल्युलाई लिनु रे र त्यसमा चाहिँ केही पार्टहरु घटाउनु पर्ने हुन्छ के घटाउनु रे त भनेर भन्दाखेरि ट्रान्ज्याक्सन कस्ट घटाउनु रे. ओके ट्रान्ज्याक्सन कस्टलाई घटाउनु रे. ओके सरी. सो ट्रान्ज्याक्सन कस्ट भन्नाले के हुन्छ भन्दाखेरि एउटा हुन सक्छ डिस्काउन्ट अन इश्यू जब हामीले बन्ड्सहरु इश्यू गरेको हुन सक्छौं हैन बन्ड्सहरु इश्यू गर्ने बेलामा डिस्काउन्टमा इश्यू गरेको हुन सक्छ. सो दैट इज द ट्रान्ज्याक्सन कस्ट एन्ड नेक्स्ट ट्रान्ज्याक्सन कस्ट वुड बी योर इश्यू कस्ट. जस्तै हामीले ब्याङ्कमा लोन लिन गयौं हैन लोन लिन जाँदाखेरि हामीलाई के भन्ने त भन्दाखेरि सर हामीले त 1% प्रोसेसिङ फी काट्छौं है हैन तपाईले 10 लाखको लोन लिइराख्नु भएको छ भने हामीले 1% प्रोसेसिङ फी काट्छौं है दैट इज 10,000 रुपैयाँ हामीले काटेर बाँकी पैसा हामी तपाईलाई दिन्छौं है भनेर भन्छ. सो त्यो नै के हो त हाम्रो भन्दाखेरि फेयर value ho. So this is how the fair value is determined. Okay. Now, अब त्यसपछि सर अकाउन्टिङ एन्ट्री यहाँ डेबिट लाई पैसा आउँछ किनभने हामीले पैसा लायबिलिटी भनेपछि के हो त हामीले कसैलाई तिर्न पर्ने हुन्छ. So like let's say for example loans, bonds, debentures यिनीहरु सबै के भयो त फाइनान्शियल लायबिलिटी भयो हैन. सो यो फाइनान्शियल लायबिलिटी हामीले निकाल्दाखेरि हामीलाई के आउँछ त पैसा आउँछ है र क्रेडिटमा के आउँछ त भन्दाखेरि रेस्पेक्टिभ फाइनान्शियल लायबिलिटी जे नामले फाइनान्शियल लायबिलिटी इश्यू गरेको थियो जस्तै फर एक्जाम्पल इफ इट इज डिबेन्चर सो डिबेन्चर अकाउन्ट इफ इट इज लोन अकाउन्ट है. सो यहाँनिर हामीले रेकग्नाइज गर्छौं. अब यो अमाउन्ट कुन हो त भनेर भन्दाखेरि यो जुन फेयर भ्याल्यु छ नि यही अमाउन्ट यहाँनिर जान्छ. कहिले जब हामीले इनिशियली लोन लियौं बन्ड्स इश्यू गर्यौं डिबेन्चर्स इश्यू गर्यौं तब त्यति बेला चाहिँ यो काम हामीले गर्नु पर्यो फर्स्ट काम. त्यसपछि आएर के हुन्छ त भन्दाखेरि सर रिपोर्टिङ पिरियड आउँछ यस त्यसपछि अर्को वर्ष आउँछ सर त्यसपछि अर्को वर्ष आउँछ लोन लिइसकेपछि त एक वर्षको लागि पक्कै लिनु भएन होला हैन 4-5 वर्षको लागि लिनु भयो होला. सो ओभर द पिरियड अफ टाइम यसलाई हामीले कसरी रेकग्नाइज मेजर गर्छौं त भनेर भन्दाखेरि फेरि IFRS ले के भन्छ भन्दाखेरि यहाँनिर प्लिज गाइस मेजर नाप्नु पर्यो नि त कतिको बढेको छ घटेको छ हैन मेजर एट
फेयर भ्याल्यु फेयर भ्याल्यु फेयर भ्याल्यु मेरो पेनले लेख्नै मानेन अमोर्टाइज्ड कस्ट सबैजनाले अमोर्टाइज कस्ट भनेको मलाई थाहा रहन्छ कि मैले त फेयर भ्याल्यु नै भनेर सोचेको ओके सो अमोर्टाइज कस्टमा मेजर गर्नुपर्छ अरे सर यो अमोर्टाइज कस्ट भनेको के हो कसरी निकालिन्छ भनेर हामीले के गर्छौँ अरे भन्दाखेरि ओपनिङ ब्यालेन्स हैन र त्यसपछि फाइनेन्स कस्ट एट effective rate of interest. Please don't ask me how do you calculate the effective rate of interest. I'm not going to tell you. Your point of time ma exam nazikai cha interest paid ra closing balance. So opening balance ma ke figure hamle halnu पर्ने हुन्छ finance cost ma opening balance ko multiplied by effective rate of interest calculate गर्छौ भनेपछि यो ओपनिङ ब्यालेन्सलाई यहाँनिर ल्याएर राखेर multiplied by effective rate of interest गर्छौ ओपनिङ ब्यालेन्स फाइनेन्स कस्ट र इन्ट्रेस्ट पेड भनेको मतलब फेस भ्याल्यु multiplied by rate of interest है फेस भ्याल्यु भनेको के हो यो वाला फेस भ्याल्यु हैन र क्लोजिङ ब्यालेन्स यहाँनिर के आउँछ सो कसरी आउँछ भन्दाखेरि ओपनिङ ब्यालेन्समा हामीले फाइनेन्स कस्टलाई जोड्छौँ रे अलि डिफरेन्ट युज गरौँ है ओपनिङ ब्यालेन्समा हामीले फाइनेन्स कस्टलाई जोड्छौँ रे इन्ट्रेस्ट पेडलाई घटाउँछौँ रे र क्लोजिङ ब्यालेन्स निकाल्छौँ रे दिस इज हाउ द अमोर्टाइज शेड्युल वर्क्स सर यो के हो त भन्दाखेरि यो पहिलो इयरको इयर एन्ड यस्तो लेखौँ अझै क्लियर भएन इयर एन्ड हैन यो पहिलो इयरमा दोस्रो वर्षमा तेस्रो वर्षमा चौथो वर्षमा जान्छ अब क्लोजिङ ब्यालेन्स यो पालि ओपनिङ ब्यालेन्स हुन्छ हैन यो क्लोजिङ ब्यालेन्स भनेको यो वाला क्लोजिङ ब्यालेन्स यहाँनिर ओपनिङ ब्यालेन्स हुन्छ र फेरि सेम रिपिटेटिभ प्रोसेस क्यारी अन हुन्छ र यो पार्ट जुन छ यो हाम्रो जान्छ स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस कुन हेडिङमा जान्छ सर भनेर भन्दाखेरि फाइनेन्स कस्ट भन्ने हेडिङमा जान्छ ओके के हेडिङमा जान्छ रे फाइनेन्स कस्ट भन्ने हेडिङमा जान्छ र क्लोजिङ ब्यालेन्स कहाँ जान्छ त भनेर भन्दाखेरि यो जान्छ हाम्रो ब्यालेन्स सिटमा हामीले भन्छौँ त्यसलाई स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन ओके केमा जान्छ त सर भनेर भन्दाखेरि यहाँनिर हामीले भाग लगाउँछौँ करेन्ट लायबिलिटी ओके सो यसलाई हामीले यहाँनिर विभाजन गरेर क्लासिफिकेसन गरेर हामीले यसलाई पोस्टिङ गर्छौँ दिस इज भेरी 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 इम्पोर्टेन्ट म्याक्सिमम नम्बर अफ टाइम्स this concept is being tested in your examination. Once again, let's quickly revise it very fast. Initially, financial liability la hamle ke garchau re भन्दाखेरि will recognize at fair value. Fair value भनेको मतलब के हो त भन्दाखेरि face value of the loan, debentures, bonds minus the transaction cost. Transaction cost could be your discount on issue, it could be issue cost, it could be processing cost, A, B, C, D, X, Y, Z, anything. हैन इस्युसँग रिलेटेड कुनै पनि खर्च र त्यसपछि त्यो जुन भ्याल्यु आउँछ त्यसलाई फेयर भ्याल्यु त्यो फेयर भ्याल्यु अफ लोन डिभेन्चर्स बन्ड्स एनिथिङ लायबिलिटी सो यो लायबिलिटी कसरी आयो त भन्दाखेरि हामीले पैसा लियौँ र लायबिलिटीलाई बन्ड गरायौँ सो फर द्याट रिजन आवर एसेट इज इन्क्रिज्ड डेबिट अर लायबिलिटी इज इन्क्रिज क्रेडिट है र त्यसपछि आएर के गर्छौँ त भन्दाखेरि ओभर द पिरियड अफ टाइम एभ्री इयर एन्डमा गएर चाहिँ हामीले यसलाई अमोर्टाइज कस्टमा मेजर गर्छ रे हैन अमोर्टाइज कस्टमा गएर मेजर गर्छ रे र मेजरमेन्ट कसरी गरिन्छ त भन्दाखेरि अमोर्टाइज कस्ट कसरी चल्छ रे त भन्दाखेरि ओपनिङ ब्यालेन्स प्लस फाइनेन्स कस्ट माइनस द इन्ट्रेस्ट पेड एन्ड क्लोजिङ ब्यालेन्स अब फाइनेन्स कस्ट केमा निकालिन्छ सर ओपनिङ ब्यालेन्समा इफेक्टिभ रेट अफ इन्ट्रेस्टले मल्टिप्लाई गर्नु फाइनेन्स कस्ट निस्क्यो इन्ट्रेस्ट पेड कसरी निस्किन्छ सर फेस भ्याल्युको ओरिजिनल भ्याल्यु अफ लोन जे छ या डिभेन्चर्स जे छ त्यसमा चाहिँ मल्टिप्लाइड बाई रेट अफ इन्ट्रेस्ट जति रेट अफ इन्ट्रेस्ट भनेको छ त्यो रेट अफ इन्ट्रेस्टले मल्टिप्लाई गर्नुहोस् यु विल गेट द इन्ट्रेस्ट पेड र त्यसपछि आएर जुन डिफरेन्स आएर क्लोजिङ ब्यालेन्स आएको छ द्याट इज योर क्लोजिङ लायबिलिटी र जुन
फाइनेन्स कस्ट वाला हेडिङ छ त्यो चाहिँ कहाँ जान्छ रे भन्दाखेरि स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लसमा जान्छ अन्डर द हेड फाइनेन्स कस्ट है र त्यसै गरेर जुन क्लोजिङ ब्यालेन्स छ त्यो चाहिँ हाम्रो लायबिलिटी हो सो देयरफोर इट गोज टु द ब्यालेन्स शीट व्हिच वी कॉल इट एज स्टेटमेन्ट अफ प्रॉफिट फाइनेन्शियल पोजिसन राइट र यसमा जाने बित्तिकै हामीले के गर्नुपर्छ त सिन्स इट इज अ लायबिलिटी वी नीड टु क्लासिफाई प्रपरली वेदर इट इज योर करेन्ट अर नन करेन्ट ठिक छ प्रब्लम गर्दाखेरि यो कुरा हामीले रिभाइज गर्छौं देन इट्स डन सेकेन्ड अब अर्को कुरा के त भनेर भन्दाखेरि चाहिँ नि एउटा अर्को लायबिलिटीज के अन्डरमा प्रेफरेन्स शेयरको कुरा गरिहालौं प्रेफरेन्स शेयर ओके प्रेफरेन्स शेयरलाई चाहिँ हामीले के गर्छौं रे त भन्दाखेरि यसलाई अगेन टु हेड्समा डिवाइड गर्छौं वी नीड टु नो वेदर इट इज इरिडिमेबल या इट इज रिडिमेबल हैन इरिडिमेबल भनेको मतलब के फिर्तै गर्नु परेन के पनि फिर्तै गर्नु परेन सो दैट मीन्स इट इज इक्विभ्यालेन्ट टु equity it is equivalent to equity र त्यसपछि आएर so यो equity मा क्लासिफाई हुन्छ sir what about the preference dividend will also be considered as equity ठीक छ preference dividend will also be considered as equity sir redeemable छ भने in that case के हो त भने कुनै न कुनै point of time मा फिर्ता दिनुपर्छ so that means it is equivalent to financial liability so financial liability जस्तो देखियो financial liability जस्तो देखिने बित्तिकै सेम माथिको प्रोसेस यो वाला प्रोसेस जुन यो इनिशियल रेकग्निसन सब्सिक्वेन्ट मेजरमेन्ट वाला जुन कुरा छ यो सेम टु सेम यहाँनिर लाग्छ र सर व्हाट अबाउट द प्रेफरेन्स डिभिडेन्ड यो केसमा प्रेफरेन्स डिभिडेन्ड विल बी कन्सिडर्ड एज योर फाइनान्स कस्ट सक्यो यसमा अरु कुरा के पनि याद गर्नु छैन जस्ट दिस थिङ फर योर एफआर पेपर है यसलाई म एकदमै सिरियसली एकदमै डिटेलली इन डेप्थ एनालाइसिसहरु हामीले एसबीआर को टाइममा डेफर गराएर छोडौ अहिले जति छ यति नै छ विल जस्ट बी ह्यापी विथ व्हाट वी हैव राइट नाउ इन आवर सिलेबस यो भन्दा बढी हामीले पढ्नु पर्दैन सो ह्यापी सर लेट्स मुभ फरवर्ड अब त्यसपछि आएर ओके प्रेफरेन्शियल अगेन फेरि एक्चुअली क्विकली रिडिमेबल छ भने चाहिँ इक्विटी जस्तो भयो सो त्यसले गर्दा इक्विटीमै लरा हाल्दिने र त्यसपछि आएर प्रेफरेन्स डिभिडेन्डलाई पनि इक्विटीमै क्लासिफाई गर्दिने बट इफ इट इज रिडिमेबल सो दैट मीन्स इट टेक्स द शेप अफ योर फाइनेन्शियल लायबिलिटी एन्ड हेन्स same principle like what we have done here needs to be followed as it is right र प्रेफरेन्स डिभिडेन्ड जुन छ त्यसलाई चाहिँ हामीले फाइनान्स कस्ट भनेर मान्छौं र ठीक छ सर अब आयो लास्टमा इम्पोर्टेन्ट भेरी भेरी इम्पोर्टेन्ट कम्पाउन्ड इन्स्ट्रुमेन्टलाई अर्को वर्ड कम्प्लेक्स इन्स्ट्रुमेन्ट पनि हुन्छ नामै कम्प्लेक्स छ हैन कम्प्लेक्स कसरी हुन्छ अकाउन्ट्समा भने जब एउटा भन्दा दुईटा कुरा मिक्स भएर आउँछ नि त्यो कम्प्लेक्स भयो सिम्पल छ ओके या यसलाई हामीले कन्भर्टेबल लायबिलिटी पनि भनेर भनौं है के लायबिलिटी हुन्छ जब लोन हुन सक्छ कन्भर्टेबल लोन हुन सक्छ कन्भर्टेबल बन्ड्स हुन सक्छ कन्भर्टेबल डिबेन्चर्स हुन सक्छ सो त्यसले गर्दा मैले कन्भर्टेबल लायबिलिटी भनेर लेखे अब यहाँनिर जब यो कन्भर्टेबल भनेर भने नि कन्भर्टेबल भन्ने बित्तिकै के भयो त भने भन्दाखेरि चाहिँ नि यो जस्तै फर एक्जाम्पल मैले एउटा एक्जाम्पलको थ्रुबाट लैजान्छु कन्भर्टेबल बन्ड निकाल्यो रे कम्पनीले कन्भर्टेबल बन्ड हैन बन्ड निकाल्यो रे 2% कन्भर्टेबल बन्ड अफ $10 million okay or let's say 1 million simplicity को लागि 1 million को 2% कन्भर्टेबल बन्ड कम्पनीले निकाल्यो रे नाम के निकाल्यो त कन्भर्टेबल बन्ड निकाल्यो अब आईएफआरएस ले के भन्छ यहाँनिर भनेर भन्दाखेरि चाहिँ जब कन्भर्टेबल बन्ड निकाल्यो नि यो कन्भर्टेबल बन्ड भन्ने चीज के हो त भन्दाखेरि भोलि गएर लेट्स से फर एक्जाम्पल फर
3 years for the sake of simplicity. 3 वर्षपछि के हुन्छ त भन्दाखेरि यो कन्भर्टेबल bonds will be converted into equity shares. Okay, this gets converted into equity shares. So 3 वर्षपछि गएर त्यो कम्पनीको शेयरको प्राइस सोचे जस्तो भएन भने ठिकै छ, कम्पनीले के गर्दिन्छ त तपाईहरुलाई पैसा फिर्ता गरिदिन्छ. So that means यो कन्भर्टेबल बन्डमा त दुईटा एलिमेन्ट देखियो नि त. एउटा त लायबिलिटी देखियो. वाइ? बिकज कम्पनीले भोलि गएर 3 वर्षपछि पैसा फिर्ता पनि गर्न सक्छ. र यदि जसले चाहिँ बन्ड लिएको उनीहरूले इक्विटी शेयर चाहियो भनेर भने उसले इक्विटी शेयर पनि दिनुपर्छ. सो कम्पनीमा दुईटा लायबिलिटीले जन्म लियो. केले लियो त भन्दाखेरि एउटा फाइनेन्शियल लायबिलिटीले लियो. किन भन्दाखेरि फाइनेन्शियल लायबिलिटी देयर इज अ कन्ट्र्याक्चुअल obligation to deliver its own equity. So therefore it is a financial liability. So एउटा त liability भयो, अर्को equity नै भइहाल्यो because you are under the obligation to deliver the equity shares. So यस्तो केस छ convertible bond, convertible bond, convertible debentures, convertible loans भन्ने जस्ता शब्दहरू आइरहेछन् भनिसकेपछि it is a complex instrument. So if it is a complex instrument or compound instrument, compound भन्ने बित्तिकै दुईटा एलिमेन्ट भइहाल्यो नि हैन. So त्यसले गर्दाखेरि IFRS ले के भन्छ त भन्दाखेरि इनिशियल फेजमै इनिशियली नै के गर्नु रे भनेर भन्दाखेरि इनिशियली नै split up between equity and liability भनेर भन्छ. So यो 10 लाख को जुन बन्ड निकालेको छ यसलाई तपाईहरुले के गर्नुस् रे त भनेर भन्दाखेरि चाहिँ नि विभाजन गरिदिनुस् रे, टुक्राइदिनुस् रे. केमा? इक्विटीमा र लायबिलिटीमा कति कति राख्ने त भनेर भन्दाखेरि उसले अझै आइडिया दिइरहेछ. यस्तो गर्नु न, सिन्स 3 वर्षपछि तपाईले 10 लाख रुपैयाँ फिर्ता दिन पर्यो. यस सर. र हरेक वर्ष 2% ब्याज दिन पर्यो. लेट्स से फर एक्जाम्पल इयर 1 को एन्डमा, इयर 2 को एन्डमा, इयर 3 को एन्डमा बन्डको लोन फिर्ता दिन पर्यो, इन्ट्रेस्ट फिर्ता दिन पर्यो. सरी, इन्ट्रेस्ट फिर्ता दिन पर्यो. राइट? कति इन्ट्रेस्ट फिर्ता दिन पर्यो त 2%. सो 10 लाख को 2% कति हुन्छ? क्याल्कुलेटर. 10 लाख को 2% भनेपछि 20,000 रुपैयाँ फिर्ता दिन पर्यो. फिर्ता मतलब रिटर्न. 20,000 को इन्ट्रेस्ट पहिलो वर्ष, 20,000 को इन्ट्रेस्ट पहिलो वर्ष, दोस्रो वर्ष, 20,000 को इन्ट्रेस्ट तेस्रो वर्ष. सो दैट मीन्स के एक वर्षको एन्डमा दिने 20,000 जुन 20,000 छ के त्यो आजको डेटमा पनि 20,000 हो त? नो. टाइम भ्यालु अफ मनी भन्ने चीज कहाँ गयो? सो यस. सो हामीले के गर्छ त प्रेजेन्ट भ्यालु फ्याक्टर एट द रेट अफ 2%. or let's say 5% is the effective rate of interest, or let's say for the sake of simplicity 10% is the effective rate of interest. Okay, let's say for example 10% is the rate of effective rate of interest. So यो त मुख्यले क्याल्कुलेट गर्न सकिन्छ. 0.909, 0.826, 0.751 I guess. 1 divided by 1.10, 1, 2, 3. Yes, 7.51. 751 किनभने हामीले 10% मा धेरै हिसाब गरिसकेका हुन्छौं. सो यो डिस्काउन्टिङ रेट मुख्यले थाहा छ के. एनीवेज this is not a problem because this will be given to you in the examination. If you do not know, क्याल्कुलेटर छँदैछ त्यो पनि हामीले गर्दिन्थ्यौं डिटेलमा, तर एक्जाममा हामीलाई उले पहिले दिइसकेका हुन्छ. So anyways, यो हाम्रो प्रेजेन्ट भ्यालु फ्याक्टर निस्क्यो. सो we know the present value. So present value के भयो त भन्दाखेरि 0.909 multiplied by 20,000 गर्दाखेरि 18,180 रुपैयाँ हुन जाँदो रहेछ. एक वर्षपछिको 20,000 आजको डेटमा त 18,180 हुँदो रहेछ 10% इफेक्टिभ रेट अफ इन्ट्रेस्टमा हैन. 20,000 मल्टिप्लाइड बाइ 0.826 गर्दाखेरि सर यो त आजको डेटमा 16,520 हुन जाँदो रहेछ. र त्यसपछि आएर 0.751 मल्टिप्लाइड बाइ 20,000 गर्दाखेरि सर यो 15,020 हुन जाँदो रहेछ. So this altogether will be 49,720. यो के भयो त भन्दाखेरि this is your present value
of interest. यो त हामीले फिर्ता दिनुपर्ने पैसा हो नि, लाइबिलिटी हो नि, किनभने हरेक वर्ष 2% को ब्याज दिँदै जानुपर्छ पर्छ सर हैन। र थर्ड इयरको एन्डमा गएर हामीले प्रिन्सिपल पनि फिर्ता दिनु पर्यो, प्रिन्सिपल पनि फिर्ता दिनु पर्यो 10 लाखको, 10 लाखको प्रिन्सिपल पनि फिर्ता दिनु कहिले दिनु पर्यो 3 वर्षपछि, 3 वर्षपछि दिने 10 लाखको भ्याल्यु आज पनि 10 लाख हो। So let's discount it with 751. Okay, 0.751 multiplied by 10 lakh is 7,51,000. So यो भयो मेरो total present value of liability or fair value of liability 49,720 गर्दाखेरि 8,720 यो मेरो के भयो त लाइबिलिटी कम्पोनेन्ट भयो। अब यसमा स्ट्यान्डर्डले के भन्छ त भन्दाखेरि चाहिँ नि जुन प्रॉफिट छ नि तपाईले जुन पैसा पाउनु भयो नि त्यो पैसालाई घटाइदिनु सर मैले त 10 लाख पाएको, यस सो 10 लाख घटाइदिनु। सो 10 लाख घटाउँदाखेरि माइनस 10 लाख गर्दाखेरि 1,99,280 जुन आएको छ यो चाहिँ के हो त भन्दाखेरि इक्विटी हो भनेर भन्छ। ओके, दिस इज योर equity component. Okay, so this is how we will be splitting between the equity and liability. Liability र equity मा हामीले कसरी split up गर्छौं भन्दाखेरि यसरी गर्छौं। सो यसलाई मैले नोटमा कन्भर्ट गर्नु पर्यो भने सो present value of interest, present value of principal, present value of interest, present value of principal, this together gives me the fair value of liability component. Okay, this is the fair value of liability component. यसमा हामीले घटाउँछौं लेस जुन पैसा हामीले पायौं त्यसलाई भन्छौं प्रोसेस, प्रोसेसलाई घटाम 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 घटाम। ओके, र जुन बाँकी रहन्छ that is your equity component. कहिले गर्छौं र यो इनिशियली component spelling गल्ती भयो नि माफौं। Okay, so this is how you will be splitting your equity and liability. ठीक छ, ठीक छ। पहिले सर इनिशियली है सुरुमा जब हामीले कन्भर्टेबल लोन, बन्ड, डिबेन्चर जेसुकै हामीले हातमा पायौं त्यति बेला यो हरकत अथवा यो काम गर्छौं। ठीक छ। फेरि आयो अब के त भन्दाखेरि हरेक वर्षको एन्डमा 3 वर्षको लागि लिएको छ। सो सब्सिक्वेन्टली के हुन जान्छ त? What will be the story subsequently? Subsequently के हुन जान्छ त भनेर भन्दाखेरि subsequently measurement हुन जान्छ। मेजर बोलाम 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 आउनुस् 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 तोल नाप्नला मेजरमेन्ट अफ पहिला सुरु इक्विटी वाला तपाईहरु आउनु त के छ तपाईको हालको घर सन्चो बिसन्चो ज्वरो आछ आछेन वेट बढेछ बढे छैन के भइराछ खै सर के पनि भएको छैन नो चेन्ज पहिला जस्तो थियौ 1,99,280 जुन तपाईले हामीले छुटाइदिनु भएको थियो हामी अहिले पनि त्यहीमै छौं अबको 1 वर्षपछि त्यहीमा हुन्छौं अबको 2 वर्षपछि त्यसमै हुन्छौं अबको 3 वर्षपछि पनि त्यसमै हुन्छौं ओहो so that means there is no change नै हुँदैन ओके लायबिलिटी आउनुस् ल भन्नुस् तपाईको के छ त खबर सन्चो बिसन्चो प्रेसर सुगर सबै ठीक छ सर हैन हामी त के अडिटरै हो चार्टर्ड नै हो हैन सो वी क्यान टक लाइक डक्टर्स
एनिवेज 8,07,020 हुनुहुन्थ्यो, आज कति हुनुहुन्छ त मेजर गरौँ न त है। ओके सर, कसरी मेजर गर्छ? सिन्स यु आर अ लायबिलिटी विल फलो दी amortized cost मेथड। ठिक छ, सो हामी के गर्छौँ रे भन्दाखेरि amortized cost मेथड फलो गर्छौँ रे। लेट्स गो अप एन्ड सी हाउ डु वी फलो दिस। ए यही टेबल हो सर, यताउता गरे घुमे फेरि यहीँनिर आउने हो। यस, सो यही ओपनिङ ब्यालेन्स, त्यही फाइनेन्स कस्ट एट इफेक्टिभ रेट अफ इन्ट्रेस्ट, त्यही इन्ट्रेस्ट पेड इज इक्वल्स टु क्लोजिङ ब्यालेन्स, र त्यसरी नै हामीले चलाउँछौँ। आई होप इट्स क्लियर नाउ। गुड। So this is how you will be measuring your financial liabilities. Okay, very important. मेरो हिसाबले सबसे इम्पोर्टेन्ट त के हुनुपर्छ भन्दाखेरि यो वाला पार्ट जुन लाइबिलिटीको मेन पार्ट छ त्यो, र सेकेन्ड इज दिस। सो तपाईहरुले प्रिपेयर गर्ने बेलामा कसरी गर्नु पर्यो भन्दाखेरि यो दुईटालाई फर्स्ट प्रायोरिटी राख्नु पर्यो र त्यसपछि यसलाई चाहिँ लास्टमा प्रिपेयर गर्नु पर्यो। एन्ड नो वरिज गाइज, यो त मैले डिस्कस गरिरहेको हाम्रो क्लास रिभिजन नोट तपाईहरुले हेर्नुहुन्छ भने it's here. See, I have prepared a very full-fledged revision note. Janira, everything is very fairly written. Okay, so this will be your final note that you should be having in your hands. I have prepared it for you. You can take this. र जति एउटा क्वेशन आउँछ त्यति नै चोटि यो पल्टाएर हेर्ने र क्वेशन गर्ने प्र्याक्टिस गर्ने बेलामा I assure you लास्टमा जब तपाईहरुले कम्प्लिट गर्नुहुन्छ त्यतिन्जेलसम्म तपाईलाई फाइनान्शियल इन्स्ट्रुमेन्ट च्याप्टर नथिङ। ठिकै छ सर, ल आगे बढौं। ठिक छ मित्रबन्धुहरु, अब हामी पढ्छौं के त भनेर भन्दाखेरि लायबिलिटी साइड त सक्यो। सक्यो सर, लायबिलिटी सक्यो। त्यसपछि जाउँ न त रेकग्निसन and measurement of financial assets। यो पढो हैन। सो यसमा छ नि we'll discuss two things, okay, just two things। एउटा इन्भेस्टमेन्ट इन इक्विटी शेयर्स हैन, एउटा चाहिँ शेयर्समा पैसा हाल्नु भयो रे, दोस्रो चाहिँ केमा पैसा हाल्नु भयो रे भन्दाखेरि इन्भेस्टमेन्ट इन ऋणपत्र डेट सिक्युरिटीज। ठिक छ, सो दुईटा मात्रै छ सर, यो दुईटा मात्र पढ्ने यहाँनिर कि अरु पनि छ सर? अब F7 मा और FR को पेपरमा यो दुईटाको एरिया इज वाइडली कभर्ड, सो यो दुईटालाई नै हामीले बढी फोकस गर्छौं है। About the other financial assets, will not discuss here, we'll discuss in the SPR। ठिक छ, F7 मा थोरै छ। So chill, again very cool sir, एकदम सजिलो टाइपको कुरा भयो। Okay, let's start with the investment in equity। मेरो क्वेशन यहाँनिर, तपाईहरुले शेयरमा पैसा हाल्नु भयो, ठिक छ? ठिक छ सर, हामीले शेयरमा पैसा हाल्यौं। यस, अब मैले सोध्छु के तपाईलाई, तपाईले शेयरमा किन पैसा हाल्नु भयो? कस्तो क्वेशन हो सर यो? कस्तो क्वेशन गर्दिनु भयो? मैले त बुझ्नै सकिन। तपाईहरुले शेयरमा किन पैसा हाल्नु भयो? सर, टु अर्न प्रॉफिट। ठिकै छ, टु अर्न प्रॉफिट। अब फर एक्जाम्पल लेट्स से अर्को हप्ता तपाईको कम्पनी जस्तै मान्नुभयो तपाईले चाहिँ के रे 100 मा किन्नु भयो रे शेयर हैन, अर्को हप्ता लेट्स से फर एक्जाम्पल 210 रुपीज मा चलिरहेछ, के बेच्नुहुन्छ? हो, बेचिहालिन्छ सर, व्हाई नट sir? It's like 100 times the investment that we have made. The money is getting doubled within a week. Why not to sell the shares? Why not to earn the profit?
Oh, okay. So the intention. So the intention. यहाँ मैले क्याप्समा लेखेँ है, इट्स नट थ्रेटनिङ, इन्टेन्सन। इन्टेन्सन के रहेछ रे त भन्दाखेरि ट्रेडिङ गर्ने हो तपाईहरुको इन्टेन्सन। अच्छा, ट्रेडिङ, यसलाई हामीले डिफल्ट पनि भनेर भन्छ, किनभने तपाईहरुको मनमा यही नै छ कि पहिलो कुरा प्रफिट आइ कि बेचिहाल्ने, पहिलो कुरा यही नै हो। Forget about you're going to hold it for a long period of time, capital appreciation, this, that, भन्ने कुरा त सेकेन्डरी हो। फर्स्ट थिङ तपाईहरुले शेयर किन किन्नुहुन्छ? सर प्रफिट कमाउन। सो स्ट्यान्डर्डली नि भन्छ भाइ तपाईहरुको सोच नै डिफल्टमा छ that you will be doing trading. So यस्तो केसमा छ भने you will measure at fair value through profit and loss. Right. ठीक छ? You will measure at fair value through profit and loss. तर यसमा हुन्छ कि यसमा दुईटा कुरा, हामीसँग त दुईटा डेट हुन्छ नि त है। एउटा त इनिशियली हुन्छ, भन्न खोजेको त जब हामीले किन्यौं इनिशियली एउटा टाइम भयो। इनिशियली के गर्छौं त भन्दाखेरि चाहिँ नि स्ट्यान्डर्डले भन्छ रेकग्नाइज। पहिला चिन्नु त पर्यो नि, रेकग्नाइज केमा चिनिने त? रेकग्नाइज एट फेयर भ्याल्यु। ठीक छ, यहाँसम्म ठीक छ? ठीक छ सर। सिन्स हामीले शेयर किनिरहेको छ, शेयर किन्दाखेरि ब्रोकरेज अनि इत्यादि इत्यादि कस्टहरु हुन्छ, त्यसलाई हामीले भन्छौं ट्रान्जेक्सन कस्ट। सर यो ट्रान्जेक्सन कस्टलाई के गर्ने त? जुन पर्चेज प्राइस छ दैट इज द फेयर भ्याल्यु, जुन पैसामा मैले किने त्यसमा जोड्ने? द एन्सर इज नो, यसमा नजोड्ने। त्यसले गर्दाखेरि मैले यसरी स्ट्राइक गरेको छु बिकज यु गाइज आर गोइङ टु मेक अ मिस्टेक इन द एक्जामिनेसन। लेख्ने अनि डटेड लाइनले काट्ने। ओके, सो ट्रान्जेक्सन कस्टलाई चाहिँ हामीले चाहिँ जोड्दैनौं। किन भनेपछि तपाईहरुले पहिलेदेखि यसलाई चाहिँ मैले चाहिँ ट्रेडिङको लागि लिइरहेको छु भने चाहिँ यससँग रिलेटेड जुनसुकै खर्च होस् यसलाई हामीले के गर्छौं त भन्दाखेरि यसलाई हामीले डाइरेक्टली चार्ज टु PL। ठीक छ? सो अल्टिमेटली मेरो भ्याल्यु इनिशियली किन्दाखेरिको भ्याल्यु के भयो त भन्दाखेरि पर्चेज प्राइस। ठीक छ? पर्चेज प्राइस मात्रै, नेट पर्चेज प्राइस भन्ने छैन मैले। पर्चेज प्राइस कतिमा किन्नु? 100 रुपैयाँमा किने, ब्रोकरेज जोड्नुपर्छ नै। ओके, यसलाई नै हामीले भन्छौं फेयर भ्याल्यु। ठीक छ? फेयर भ्याल्यु। सो अल्टिमेटली मैले इनिशियली रेकग्नाइज गर्ने रहेछु केमा त भन्दाखेरि फेयर भ्याल्यु। सर डेबिट इन्भेस्टमेन्ट इन इक्विटी, हैन? इन्भेस्टमेन्ट इन इक्विटी, क्रेडिट, क्याश, बैंक, व्हाटएभर। ठीक छ? शेयर किन्नु भयो। अनि यहाँनिर मैले रातोले लेखेँ डेबिट प्रॉफिट एन्ड लस। यो चाहिँ तपाईको ट्रान्जेक्सन cost. Okay, this is your transaction cost. So 10 रुपैयाँ ब्रोकरेज दिनु भएको थियो नि, 10 रुपैयाँ PL मा सिधै पठाइदिने। नो नीड अफ एडिङ इट। ओके सर, अन्डरस्टुड। तर अब सब्सिक्वेन्टली गर्नु पर्यो भने के गर्ने त भन्न खोजेको मतलब रिपोर्टिङ डेटमा के गर्ने त भनेर भन्दाखेरि चाहिँ नि सब्सिक्वेन्टली हैन, वर्षै पछि स्ट्यान्डर्डले सिम्पल कुरा हुन्छ, यहाँनिर गएर त मेजर गर्नु पर्यो, नाप्नु पर्यो। आउनुस् बाबा हेरौँ तपाईको ज्वरो सोरो के कस्तो छ, मेजर एट अगेन फेयर भ्याल्युमै मेजर गराउँछ। क्लोजिङ डेट, क्लोजिङ डेट भनेको 31 डिसेम्बर, 31 मार्च, 30th अफ जुन, 30th अफ सेप्टेम्बर, कहाँनिर गएर बुक्स क्लोज हुन्छ त्यो डेटमा जुन मार्केट प्राइस छ द फेयर भ्याल्यु इज द्याट ओन्ली। त्यो फेयर भ्याल्युलाई समात्ने, मेजर गर्ने है। र डिफरेन्स आउँछ यहाँनिर। के डिफरेन्स? डिफरेन्स इज इक्वल्स टु फेयर भ्याल्यु एट क्लोजिङ
minus fair value at initial date. भन्नु खोजेको मतलब यो फेयर भ्याल्यु यहाँनिर आयो, यो डिफरेन्स जुन आउँछ यो डिफरेन्स जुन छ it will be transferred to profit and loss. Therefore, it is called fair value through profit and loss. किन फेयर भ्याल्यु थ्रु प्रफिट एन्ड लस भनेको रहेछ त भनेर भन्दाखेरि फेयर भ्याल्युमा मेजर गर्ने डिफरेन्स छ, पिएलमा पठाइदिनु सक्यो. द्याट्स इट, भेरी सिम्पल. ओके, वन्स अगेन इन्भेस्टमेन्ट इन इक्विटी सेयर्स डिफल्टमै बाई डिफल्ट केमा बुझिन्छ त भन्दाखेरि ट्रेडिङ बुझिन्छ. बाई डिफल्ट ट्रेडिङ बुझिन्छ भने चाहिँ बाई डिफल्ट फेयर भ्याल्यु थ्रु प्रफिट एन्ड लस स्टोरी हो हैन. इनिशियली मेजर एट फेयर भ्याल्यु, ट्रान्जेक्सन कस्ट ट्रान्सफर टु प्रफिट एन्ड लस. क्लोजिङ डेटमा फेयर भ्याल्यु डिफरेन्स आउँछ, क्लोजिङ भर्सेस इनिशियल डेटको डिफरेन्स जुन आउँछ ट्रान्सफर टु पिएल अकाउन्ट. द्याट्स इट. सर यदि मैले लङ टर्मै होल्ड गर्दिनँ, सर्ट टर्म होल्ड गर्छु भने सब्सिक्वेन्टको डेट कहाँबाट आउँछ सर? यो त तुरुन्तै लिक्विडेट हुन्छ भन्ने जस्तो कुरा गरे हैन त? The answer is yes. But what if, say for example, यो 1 month before किनेको थियौ र 1 month सम्म तपाईहरुले सोचेको टार्गेटेड प्राइस आएन, तर ब्यालेन्स सिट डेट आयो, के गर्ने? मेजर त गर्नु पर्यो नि, हैन र? That is what is happening here. यो पनि त भन्दिन पर्यो स्ट्यान्डर्डले. ओहो ला, के गर्ने होला यस्तो बेलामा? हेर, टाउको समातेर बस्न पाइएन. ACCAs यसरी टाउको समात्न पाइँदैन. You guys are professional. You have to find a जुगाड, find a way out. Okay? So now, sir, मेरो intention त ट्रेडिङ हुँदै होइन. अच्छा, के हो त भाइ बहिनीहरू, के हो त? Sir, my intention is to hold. म त होल्ड गर्ने हो, म त होल्डिङ क्याटेगोरीमा पर्ने मान्छे हो. मलाई त्यस्तो ट्रेडिङ आउँदैन सर. होल्ड फर long term. मेरो intention चाहिँ यस्तो हो सर. मेरो intention is not a short term. I'm not a short term player. I'm going to hold it for a long period of time. Fine, very good. If that is the case, then the standard says fair value through other comprehensive income. नाम यस्तो डर लाग्दो छ, के होला यस्तो? उसले के भन्न खोजिरहेको छ भने फेयर भ्याल्यु थ्रु अदर कम्प्रिहेन्सिभ इन्कममा गर्ने रे भन्ने प्रोसेस चाहिँ यही हो. इनिशियली रेकग्नाइज एट फेयर भ्याल्यु, सब्सिक्वेन्टली मेजर एट फेयर भ्याल्यु, डिफरेन्स ट्रान्सफर्ड टु OCI. ओके, ट्रान्सफर टु OCI. सर, what about the transaction cost? जस्तै यो फेयर भ्याल्यु थ्रु प्रफिट एन्ड लसमा त ट्रान्जेक्सन कस्ट त हामीले डाइरेक्टली पिएलमा पठायौँ. यहाँनिर के गर्ने? यहाँनिर क्यापिटलाइज गर्ने. क्यापिटलाइज गर्ने भनेको मतलब कस्टमा जोड्ने. सो इनिशियली हैन, इनिशियली हामीले के गर्छौँ त? रेकग्नाइज एट फेयर भ्याल्यु हैन, recognize at fair value, transaction cost, brokerage, stamp duty, whatever transaction cost is there, यो transaction cost लाई हामीले के गर्छौं रे त? add गर्छौं, capitalize गर्छौं, र यो जुन आउँछ, this is your fair value. ठीक छ? So यहाँनिर हाम्रो एन्ट्री हुन जान्छ डेबिट इन्भेस्टमेन्ट इन इक्विटी. ओके, इन्भेस्टमेन्ट इन इक्विटी, क्रेडिट क्याश. द्याट्स इट, डन एन्ड डस्टेड, फिनिश, गेम ओभर. कुन भ्याल्यु? यो भ्याल्यु. ओके, नाउ सब्सिक्वेन्टली के गर्ने त भने भन्दाखेरि मेजर एट फेयर
value fair value मा मेजर गर्ने डिफरेन्स कसरी आउँछ यो क्लोजिङ डेट माइनस यो फेयर भ्याल्यु क्लोजिङ डेटको फेयर भ्याल्यु माइनस ओपनिङ डेटको फेयर भ्याल्यु डिफरेन्स ट्रान्सफर टु अदर कम्प्रिहेन्सिभ इन्कम एन्ड इन्भेस्टमेन्ट रिजर्भ भन्ने एउटा हेडिङ हुन्छ investment reserve under statement of changes in equity SOCI okay SOCI मा के गरिन्छ investment reserve भन्ने हेडिङ मा लगेर लिन्छ okay so the difference is transfer to other comprehensive income and investment reserve under the SOCI simple यति नै हो यसमा Sir, in other comprehensive income. Why? Because you are holding it for a longer period of time. So that means whatever movement is going to happen, it is not your day-to-day operation. That is just the movement in your balance sheet item. So income to ho, but it is not in relation to your operation, but it is your comprehensive kind of income. So that's it. Equity shares co case. Okay. Now, investment in debt securities. Investment in debt securities. Investment in debt securities. So let us quickly understand. Investment in debt securities. Question. What is the intention? Investment भन्ने बित्तिकै intention सोध्न परिहाल्यो What is the intention? दुईटा intention त हामीले थाहा भइसक्यो एउटा त ट्रेडिङ गर्ने कि नत्र भने long term को लागि डेट सिक्युरिटिज मा त त्यही त हुन्छ नि कि त म्याच्युरिटी सम्म डेट भनिसकेपछि म्याच्युरिटी सम्म होल्ड गर्ने कि नत्र भने ट्रेडिङ गर्ने त्यो बाहेक अरु के हुन्छ गुड वन यसमा sir my intention is to hold till maturity है यसलाई बिजनेस मोडल टेस्ट पनि हुन्छ है यसलाई बिजनेस मोडल टेस्ट पनि हुन्छ किताबमा बिजनेस मोडल टेस्ट भनेर लेखेर पढ्नु भयो होला So what is your model? What is your revenue model? What is your business model for this investment? Okay. So this is your business model test. What is your intention? What is the business model? Sir, my intention is to hold till maturity. Maturity, sir, debt securities, say company 15 years go debenture and 15 years hold. Okay, fine. Contractual cash flow के हो के पाउँछु भन्ने सोच्नु भएको छ contractual cash flow what is the contractual cash flow यसलाई हामीले cash flow test भन्छौँ है अथवा contractual cash flow test नै भनिन्छ cash flow test cash flow के पाउँछु भन्ने जस्तो सोचिराख्नु भएको छ सर सिम्पल छ यदि मैले चाहिँ यो म्याच्युरिटी सम्म होल्ड गरेर चाहिँ डेट सिक्युरिटिज डेटमा मैले पैसा हाले भने चाहिँ मैले हरेक वर्ष इन्ट्रेस्ट पाउँछु सर भेरी गुड र त्यसपछि आएर म्याच्युरिटीमा मैले प्रिन्सिपल पनि लिन्छु सर ओ गुड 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 सो दैट मीन्स योर इन्टेन्सन इज टु होल्ड टिल म्याच्युरिटी हैन होल्ड टिल म्याच्युरिटी and to gain the contractual cash flow as interest and principal. Yes. Okay, so if that is the case,
If your answer is yes, yes भन्ने कुरालाई छ नि जहिले पनि ग्रीनमा लेख्न अर्कै मजा. Yes. हैन? If your answer is yes, then follow amortized cost method. फेरि amortized cost method छ त्यही. Yes. So यहाँनिर अब हामीले के हुन्छ त भनेपछि नि amortized cost method को लागि अघि हामीले लायबिलिटी साइडमा के पढेको थियौ? ओपनिङ ब्यालेन्स पढेको थियौ. यस. फाइनान्स कस्ट पढेको थियौ. अब इन्भेस्टमेन्टमा त कस्ट हुँदैन नि त, यहाँ इन्कम हुन्छ. फाइनान्स इन्कम at effective rate of interest र क्यास पाउँछौँ, क्यास रिसिभ्ड, त्यसपछि फाइनली क्लोजिङ. सो ओपनिङ ब्यालेन्स प्लस फाइनान्स इन्कम माइनस क्यास रिसिभ्ड इज इक्वल्स टु क्लोजिङ ब्यालेन्स. यहाँनिर यो हुन जान्छ. ठिक छ. तर यो त होइन, हाम्रो इन्टेन्सन चाहिँ यो हुँदैन भने बिजनेस मोडल टेस्ट इज नट दिस. अच्छा, सो व्हाट इज योर इन्टेन्सन? सर मैले हैन यस्तो सोचिरहेको छु, माई इन्टेन्सन इज टु होल्ड टिल म्याच्युरिटी. म्याच्युरिटीसम्म चाहिँ म होल्ड चाहिँ गर्छु. ठिक छ. तर अब चाहिँ इङ्ग्लिसमा but sell if another investment with better return is available. Acha. So that means what was your intention? My intention was to मैले त सर होल्ड म्याच्युरिटीसम्मै होल्ड गर्छु भन्ने सोचिरहेको छु. तर जुन रिसेन्ट इन्सिडेन्ट भइरहेको छ नि अहिले, युएस एन्ड चाइना ट्रेड वार र इनिशियल डेज, लेट्स से द अनाउन्समेन्ट वाज डन समवेयर अन द 2nd of April, 4th of April मा there was a big market crash. So that was a golden opportunity for me, sir. त्यस्तो बेलामा मैले यो डेट सिक्युरिटिजलाई बेचेर त्यो लो भइरहेको मार्केटमा मैले कुनै अर्को बेटर रिटर्न दिनेवाला इन्भेस्टमेन्ट भेट्न सक्छु. त्यस्तो बेलामा चाहिँ म बेचिदिन्छु सर. 2008 को रिसेसन जस्तो स्टोरी भयो भने म बेचिदिन्छु. इन्डियाको 2016 डिमोनिटाइजेसन जस्तो इन्सिडेन्ट भयो भने म बेचिदिन्छु सर. 2020, 2021 कोरोना जस्तो इन्सिडेन्ट भयो भने मैले बेचिदिन्छु. बिकज द मार्केट वाज क्रासिङ लाइक लेफ्ट एन्ड राइट. In that very point of time, if I had invested some amount, then definitely I would have got a very good return by now. So त्यस्तो खालको इन्सिडेन्टहरु छ भने म त्यो बेच्छु. So that is my intention. Okay, and what about the cash flow? Okay, this is what your business model. This is my business model, sir. Okay, fine, no problem. I respect your decision. What about the cash flow? What cash flow are you expecting? What cash flow are you expecting? So cash flow मा त्यही हो सर, म त त्यही इन्ट्रेस्ट पाउँछु र प्लस प्रिन्सिपल पाउँछु. कन्ट्र्याक्चुअल क्याश फ्लो पनि पास हैन, यो एन्ड हो है. यो दुईटै कन्डिसन सेटिस्फाइड हुनुपर्छ. सो यो इन्टेन्सन छ र यो कन्ट्र्याक्चुअल क्याश फ्लो डिमान्ड गरिरहेको छौ भने then in that case मैले के गर्नु पर्यो है? In that case यो हो. Yes sir, मलाई फेरि yes लेख्न मन. If this is the case, follow fair value through
other comprehensive income. So के गर्ने रे भन्दाखेरि फेयर भ्याल्युमा मेजर गर्ने र डिफरेन्सलाई अदर कम्प्रिहेन्सिभ इन्कममा लैजाने. दि एन्सर वाज नो यहाँनिर है. यदि यो कन्डिसन सेटिस्फाई गर्दैन भने यो र यो कन्डिसन सेटिस्फाई गर्छ, यस सर म यो पनि गर्दिनँ सर, म यो पनि छैन यो पनि छैन, यो दुइटै इन्टेन्सन मेरो यस्तो खालको इन्टेन्सन छैन. So that means if you are not into your amortized cost and FVOCI, so obviously तपाईँहरूले के गर्ने इन्टेन्सन राखिराख्नु भएको छ त भन्दाखेरि ट्रेडिङ. के बाँकी रह्यो? ट्रेडिङ त बाँकी रहेन होइन. सो यो इन्टेन्सन इज टु ट्रेड. सो इफ द्याट इज द केस देन यहाँनिर भन्छ मेजर फलो भन्ने बित्तिकै मेजर है. मेजर एट fair value through profit and loss. That's it. End of story. The debt securities ma matra yo case ho, equity ma chaina. Debt ma matra yo case hai, equity ma yo huँदैन. सर माथि हामीले एउटा कुरा के पढेको थियौँ भन्दाखेरि चाहिँ नि FVOCI मा यदि हामीले चाहिँ मेजर गरेछौँ भने एउटा इन्भेस्टमेन्ट रिजर्भ अन्डर सोकी हामीले चढाउँछौँ रे, ठिक छ. तर यहाँनिर आएर तपाईँले के भन्नुभयो भन्दाखेरि बेच्दिन्छु भनेर भन्नुभयो. इफ देयर इज अ बेटर रिटर्न देन वी विल सेलेक्ट द्याट इज योर बिजनेस मोडल. अब त्यो जुन इन्भेस्टमेन्ट रिजर्भमा हामीले राखिरहेको, सिन्स वी आर फलोइङ द OCI FVOCI, सो अभियसली इन्भेस्टमेन्ट रिजर्भमा त हामीले हाल्नुपर्छ एभ्री इयर. र जब बेटर इन्भेस्टमेन्ट रिटर्न आयो तब बेच्दिने हो. सो अब त्यो बेच्दिने हो भने चाहिँ त्यो इन्भेस्टमेन्ट रिजर्भमा भएको पैसालाई के गर्ने? भेरी गुड क्वेसन सर. यहाँ हैन, on disposal transfer के ट्रान्सफर गर्ने त भन्दाखेरि ट्रान्सफर balance from investment reserve कहाँ ट्रान्सफर गर्ने to profit and loss. तर प्रॉफिट एन्ड 3 वर्ष अगाडिको इन्भेस्टमेन्ट रिजर्भ अहिले ल्याएर प्रॉफिट एन्ड लस करेन्ट इयरको प्रॉफिट एन्ड लसमा चढाउने. गुड वान. कस्तो ट्यालेन्टेड तपाईँहरू. ठ्याक कुराहरू. अब त्यसो टाइमिङको कुरा करेक्ट कसरी पोसिबल छ? 3 वर्ष अगाडिको जुन रिजर्भ छ आज ल्याएर चाहिँ प्रॉफिट एन्ड लसमा चढाउन मिल्छ? यो वर्षको अपरेसनल प्रॉफिट हो. सो प्रॉफिट एन्ड लस भन्न खोजेको मतलब के हो त भन्दाखेरि एउटा हेडिङ हुन्छ क्या, रिटेन्ड अर्निङ भन्ने. त्यसलाई भन्छ हामीले प्रॉफिट एन्ड लस. प्रॉफिट एन्ड लस रिटेन अर्निङ भनेको के हो? रिटेन अर्निङ भनेको यो वर्षको प्रॉफिट त्यहाँ लगाएर, अर्को वर्षको प्रॉफिट त्यही लगाएर, थर्ड वर्षको प्रॉफिट त्यही लगाएर भनेपछि यो रिटेन अर्निङ त PL मा देखिँदैन. कहाँ देखिन्छ त? स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटीमा देखिन्छ. द्याट मिन्स दिस मुभमेन्ट इज एक्चुअली ह्यापनिङ इन द स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी हैन. सो यो रिटेन अर्निङ भित्रै दिने है. एउटा कलम इन्भेस्टमेन्ट रिजर्भ, एउटा कलम रिटेन अर्निङ. सो इन्भेस्टमेन्ट रिजर्भमा माइनस, यतापट्टि रिटेन अर्निङमा प्लस. खालि कलम टु कलम चेन्ज मात्रै हो है. सो द्याट इज हाउ यु विल बी ट्रान्सफरिङ. तर इन्ट्री पास गर्नुपर्छ, अभियसली इन्ट्री पास गर्नुपर्छ बिकज वी हेभ टु क्लोज द बुक. सो अभियसली यु निड टु पास द इन्ट्री. सो अब इन्ट्री पास गर्ने बेलामा के हुन्छ? इन्भेस्टमेन्ट रिजर्भ प्रॉफिट थियो हैन. सो यो प्रॉफिटलाई मैले अब यहाँबाट हटाउनु पर्यो. सो डेबिट इन्भेस्टमेन्ट रिजर्भ भनेर राख्छु म यहाँ. इन्भेस्टमेन्ट रिजर्भ क्रेडिटमा बसिरहेको कुरालाई मैले हटाउनु पर्यो नि कहाँनिर लगेर हटाउने? डेबिटमा लगेर हटाउने. अकाउन्टमा त त्यही हुन्छ. क्रेडिटमा के गर्ने त? रिटेन अर्निङ हाल्ने. सक्यो. इन्ट्री रटेर साध्य लाग्छ? लाग्दैन. ओके डन.
So this is your recognition and measurement of financial assets and financial liabilities. Guys, I have taken 1 hour of your time to discuss the recognition of financial liabilities and financial assets. Okay. Finally, अहिले हामी लास्टमा गएर हेर्छौँ हामी कति क्विकलीसम्म रिभाइज गर्न सक्दो रहेछ। यो त हामीले क्लास डिस्कसन जसरी गरिरहेछ, बट if I was taking the regular classes, then it would be somewhere around 2 to 3 classes. That means almost like 6 to 9 hours of classes for the financial instrument, and that was necessary because it is one of the most complex standard, IFRS 9, IFRS 7, and IAS 32. You know, revision session, if I'm trying to finish it off within 1 hour of time, it means it's even worthwhile. There are those people who have taken the classes already and we have a very fluent hand on financial instrument. 5 minutes. 5 minutes of nivelas. Okay, now finally, derecognition. कसरी अब अहिलेसम्म हामीले recognition भनेको के हो? Recognition भनेको चढाउनु। कहाँ चढाउने? PL मा चढाउने, ब्यालेन्स सिटमा चढाउने। डिरेकग्निसन भनेको के हो त? उतार्ने, ब्यालेन्स सिटबाट आउट तल, कम डाउन हैन। पहिला के गर्थ्यो? ब्यालेन्स सिटमा चढायो रेकग्निसन, बिकज लायबिलिटी ब्यालेन्स सिटमा जान्छ, एसेट ब्यालेन्स सिटमा जान्छ, सो लायबिलिटीमा चढायो, सरी ब्यालेन्स सिटमा चढायो। अब डिरेकग्निसन भनेको मतलब के हो त? ब्यालेन्स सिटबाट आउट, कम डाउन। So when is the asset derecognized, or when you sell it off? Very good. When is the liability derecognized? When you pay it off. सक्यो। तर डिरेकग्निसनमा मैले चाहिँ किन चाहिँ यहाँनिर फोकस गर्नलाई हेडिङ राखेँ त? यी एक लाइनमै सकिएको रहेछ। डिरेकग्निसन अफ फाइनेन्शियल एसेट। एसेटलाई कति बेला डिरेकग्नाइज गर्ने? जब मैले बेच्छु तब डिरेकग्नाइज। लायबिलिटीलाई मैले कहिले डिरेकग्नाइज गर्छु? जब मैले तिरिसक्छु तब डिरेकग्नाइज गर्ने, ब्यालेन्स सिटबाट हटाइदिने। सिम्पल रहेछ सर, फेरि हेडिङ लेख्नु अझै किन त भन्दाखेरि एउटा इम्पोर्टेन्ट चिज छ। डिरेकग्निसन of receivables, जुन डेटर्स छ नि, receivables through factoring। अब यो के हो? रिसिभेबल्सलाई बुकबाट हटाउने रे, ट्रेड रिसिभेबल्सलाई बुकबाट हटाउने रे। कति बेला हटाउँछ सर? हामीले डेटर्सबाट पैसा पाइसकेपछि त्यो आफसे आफ हट्दै जान्छ नि त, ठिक छ। तर यहाँनिर एउटा फ्याक्टरिङ भन्ने चिज आयो कि। फ्याक्टरिङ भनेको के हो त भन्दाखेरि चाहिँ एउटा ब्याङ्कहरू हुन्छ, फाइनेन्सियल इन्स्टिट्युसनहरू हुन्छ, जसले चाहिँ तपाईँहरूको ब्याड ट्रेड डेटर्सहरू किनिदिन्छ। कति खुसी, पहिल्यै ब्याड डेट्सको नाम आउँछ है। एक्साइटमेन्ट भनेको अर्कै चिज छ क्या ब्याड डेटर्समा, ब्याड डेट्स भन्ने। सो सर कसैले मेरो डेटर्स किनिदिन्छ भने त आई वुड बी द मोस्ट ह्याप्पी पर्सन इन दि वर्ल्ड। किन भन्दाखेरि डेटर्समा देयर इज अलवेज अ रिस्क इभल्भिङ अराउन्ड। वाट इज द्याट रिस्क? ब्याड डेट्स। र यदि कसैले मेरो रिसिभेबल किनिदिन्छ भनिसकेपछि त आई एम भेरी ह्याप्पी, किनभने मलाई त्यो ब्याड डेट्सको डरै भएन हैन। सो फ्याक्टरिङ आर दिस काइन्ड अफ इन्स्टिट्युसन हु बाइज द रिसिभेबल फ्रम दिस बिजनेसेस। फोकटिया गर्छ सर यो काम हैन नि। उनीहरूले के गर्छ त भन्दाखेरि चाहिँ नि, उनीहरूले के भन्छ भने सर म तपाईँको रिसिभेबल किन्छु, ठिक छ, म तपाईँको रिसिभेबल किन्छु हैन, तर as and when the debtors money is not recovered, say for example मैले 10 जना लिए, A देखि B C D E F I J सम्मको डेटर्सलाई एउटा फ्याक्टरले किन्यो रे हैन। एले एबाट पैसा उठाए, ठिक छ, बीबाट पैसा उठाए, सी डी ई एफ जी सम्म उठाए, एच आई जे 3 जना डेटर्सबाट पैसा उठाउन सकेन। र यो डेटर्सलाई के गर्यो त भन्दाखेरि हामीलाई फिर्ता दियो के। सर मैले तपाईको डेटर्सबाट पैसा उठाउन सकिन, सो प्लिज यु टेक योर डेटर्स ब्याक, ठिक छ। सो क्यान आई डिरेकग्नाइज द रिसिभेबल इन दिस केस? सेकेन्ड केस उसले के भने भन्दाखेरि सर ए बी सी डी ई एफ जी एच आई जे सम्मको डेटर्सहरू मैले उठाउँछु,
र म तपाईलाई पैसा फिर्ता सरी म तपाईलाई डेटर्स फिर्ता दिँदैन पैसा उठे पनि ठीक नउठे पनि ठीक सो द्याट मिन्स यहाँनिर के मैले रिसिभेबल्सलाई डिरेकग्नाइज गर्न मिल्छ त भन्ने कुरा आयो यो केसमा त यस डिरेकग्नाइज किन भन्दाखेरि यहाँनिर रिस्क रिवार्ड कन्ट्रोल सबै ट्रान्सफर भइसक्यो के आउनेवाला छ हामीलाई छैन सो उसले हामीलाई सुरुमा के गर्छ तपाईँको एदेखिबाट जेसम्मको पैसा डेटर्स मैले लिएँ मैले तपाईँलाई 80% पैसा दिन्छु भनेर भन्यो सर जम्मा 80% you should be happy why because they are considering the time value of money तपाईहरुको 3 महिनाको डेटर्स हुन सक्छ 6 महिनाको डेटर्स हुन सक्छ या पैसै नउठ्ने डेटर्स हुन सक्छ so they will do the factoring and they will come up with a rate so they will give you the 80% of the receivable so that is how they have come up with considering the time value of money so the 80% will be your money so in this case तपाईले के भन्नुहुन्छ त डेबिट क्याश र क्रेडिट receivables किनभने मैले बेचे कन्ट्रोल ट्रान्सफर भइसक्यो रिस्क एन्ड रिवार्ड ट्रान्सफर भइसक्यो तर यो केसमा हेर्नु त ब्याड डेट्स सरी यो डेटर्सहरु जुनबाट पैसा उठेको छ नि यो त हामीलाई फिर्ता आउँछ भने भनिसकेपछि त मैले त रिसिभेबल्सलाई त डिरेकग्नाइज गर्न मिलेन नि तर जति रिकग्नाइज भइसक्यो त्यो त हामीले जति रिकभर गरिसक्यो त्यो फ्याक्टरले त्यो त हामीले डिरेकग्नाइज गर्न मिल्छ नि बाँकी पो डिरेकग्नाइज नगर्ने त नट लाइक द्याट सो यो केसमा यो हामीले एग्रिमेन्टमै लेखेको हुन्छ सो एज एन्ड वेन दि रिसिभेबल्स डु नट पे सो द्याट रिसिभेबल्स इज गोइङ टु कम ब्याक टु मी द्याट इज द केस देन इन द्याट केस तपाईँले के गर्नुभयो त भन्दाखेरि एक यो रिसिभेबल टेबलमा राखिदिनु भयो पैसा लिनुभयो ठिक छ र भोलि गएर यदि कलेक्ट हुन सकेन भने यो क्याल्कुलेटर मलाई फिर्ता आउने रहेछ यो पैसा मैले यता दिन पर्ने रहेछ that means this receivable is going to come back to me and I'm going to give you the money so it looks like a loan sir तपाईले त रिसिभेबल लाई धितो राखेर तपाईले त पैसा लिए जस्तो देखियो exactly so you're collateralizing your receivables and you're getting your money so in that case it is your secured loan yeah the security base so therefore it is a secured loan so do not derecognize receivables यो केसमा त रिसिभेबल डिरेकग्नाइज गर्नै मिलेन इन डिटेल यसको बारेमा यस्तो लामो डिटेल छ जुन हामीले अगेन SBR मा पढ्छौं okay do not derecognize the receivable not on आफ्नो बुकबाट instead secured loan was sir entry हामी त अकाउन्ट पढेको मान्छे डेबिट क्रेडिट हामीलाई चाहियो सो पैसा आयो क्याश र क्रेडिटमा के आयो त secured loan again financial liability ओहो सर recognition र measurement of financial liability as it is जुन पहिला थियो त्यही कुरा हो यहाँ दोहोरेर आउँछ सर yes clever भइसक्नु तपाईहरु so this is how you will be derecognizing it so as for me the financial instrument should be over here okay and these are the areas that are commonly tested in the examination whether it is your objective test question of 2 marks objective case question of again 2 marks or it is your comprehensive question that is your constructive response question so tinta question ma जहाँबाट आयो भने अब constructive response question मा कहाँनिर आउँछ published accounts मा published accounts को तपाईहरुलाई financial statement बनाउन दिन्छ त्यतिबेला चाहिँ additional information यसको information आउँछ हैन financial liability को information आउँछ कतिवटा question त गरिसक्नु भयो होला क्लासमा पनि so you might have seen this त्यहाँनिर आउँछ एउटा constructive sorry your objective test question जुन चाहिँ section A वाला question हो section A मा आउन सक्छ section B question constructive response question 1 question 1 case 5 questions
यसमा हुन सक्छ. So it's really very important, and especially the liability part is very important as for me. So kindly focus on that part, okay? So yes, 1 hour and 5 minutes to discuss the entire concept on financial instrument. यो त भयो मेरो class discussion, र ultimately तपाईहरुको हातमा के जान्छ त भनेर भन्दाखेरि यो जान्छ. This is what you're going to get, okay, wherein we have formally, very sweetly, front and back, one page, 20-25 pages of discussion on the financial instrument. तर एक पेजमा I finished it up. Let's see quickly. So it's 1 hour and 6 minutes. So 6 plus 5, 11. So 11 is recognition and measurement of financial liability. Look at this screen, okay? So initially you'll be recognizing it at what face value, and you'll be subtracting the transaction cost, like discount, issue, fair value will come, debit cash, and credit will be your financial liability. Subsequently, you'll be measuring it at amortized cost ma measure garनुहुन्छ, कसरी opening balance plus finance cost at effective rate of interest minus interest paid will be your closing balance. So opening balance मा हामीले यही amount जुन fair value छ त्यही लिन्छौं. र प्रेफरेन्स शेयरको केस छ भने त्यहाँनिर रिडिमेबल इरिडिमेबल हुन सक्छ. सो यदि इरिडिमेबल छ भने देयर इज नो ओब्लिगेसन टु पे द क्यापिटल अर डिभिडेन्ड. सो इट इज क्लासिफाइड एज इक्विटी. डिभिडेन्डलाई हामीले के गर्छौं त भनेर भन्दाखेरि रिपोर्ट गर्छौं इक्विटीमा. रिडिमेबल छ भने ओब्लिगेसन टु पे द क्यापिटल अर डिभिडेन्ड. सो इट इज क्लासिफाइड एज फाइनान्शियल लायबिलिटी, एन्ड हेन्स द प्रेफरेन्स डिभिडेन्ड इज अल्सो क्लासिफाइड एज फाइनान्शियल लायबिलिटी. आइओआर को इम्पोर्टेन्ट पार्ट कम्पाउन्ड इन्स्ट्रुमेन्ट. कम्पाउन्ड इन्स्ट्रुमेन्टमा के हुन्छ, दुईटा एलिमेन्ट हुन्छ, एउटा लायबिलिटी एउटा इक्विटी. स्प्लिट गर्नु पर्यो इनिशियली. सो इनिशियल रेकग्निसनमा हामीले के गर्छौं त प्रेजेन्ट भ्यालु अफ इन्ट्रेस्ट निकाल्छौं, प्रेजेन्ट भ्यालु अफ प्रिन्सिपल निकाल्छौं. दिस बिकम्स माइ लायबिलिटी कम्पोनेन्ट. We'll subtract the profits, we'll get the equity component. Subsequent measurement my equity, no remeasurement at all. Liability component, like it is measured at amortized cost, same way like what we have done in the financial liability starting discussion. Then comes the recognition and measurement of financial asset. First one was investment in equity shares. So investment in equity shares, fair value through other comprehensive income, fair value through profit and loss. Fair value of profit and loss like मैले default category भनेको छु. So यो केसमा के हुन्छ त purchase consideration जे छ इनिशियली purchase consideration जे छ त्यसमा transaction cost जोडिदैन. So that is why I have struck it off this way. So this is your fair value, and this transaction cost, will be transferred to your profit and loss and not included within the initial fair value. In accounting entry पनि मैले यहाँनिर देखाइदिएको छु. Subsequent measurement will revalue at a closing date and compare it with the initial fair value. So the difference is transferred to profit and loss. सक्यो. र यदि मेरो intention initial recognition में मैले भन्नुपर्छ what is your intention. So if you have designated initially, if the investment is equity is intended to hold for a long period of time, once designated this, it cannot go back to FVPL. So once you have said that you are going to hold it for a long period of time, so you cannot say sir I'll be doing it for trading. यसमा purchase consideration, transaction cost like जोड्छौं, that is brokerage and all this thing. So we'll add it up and we'll get the fair value. Fair value entry will be your investment in equity cash, हैन. Subsequent के गर्छौं, revalue गर्छौं at fair value at closing date and compare it with the initial fair value. Difference transferred to other comprehensive income, and so under investment reserve in statement of changes in equity. Second, investment in debt securities. मैले के भनेछु अब यहाँनिर क्वेशन सोध्दै जाने. Entity holds the debt securities until maturity and enters into a contractual cash flow to unsold payment of principal and interest. के तपाईको cash flow test र business model test यही हो? यदि हो भने in that case it is measured at amortized cost. र initially purchase price plus transaction cost fair value आउँछ. Subsequent measurement मा opening value plus fair value at the finance income at effective rate of interest minus your payment receipt closing balance answer. Sir, entity holds until maturity but may sell if possibility of buying another asset with the higher return plus enters into a contractual cash flow to unsold payment of principal and interest. So if that is the case,
then measure recognize at fair value initially, subsequently measure at fair value through other comprehensive income. At the year end, revalue at investment in debt security at fair value and difference transfer to other comprehensive income and take to investment reserve in statement of changes in equity. यानी problem के आउँछ भन्दाखेरि on sale of these securities, the balance in the investment reserve transferred to profit and loss, that is reclassification is possible. Profit and loss भन्नाले यहाँनिर retain earning है र finally, if the entity holds the debt securities for trading purpose, measurement at fair value through profit and loss. So that was your recognition and measurement of financial asset and derecognition of financial assets and financial instrument. Financial asset when they are disposed of, financial liabilities when they are paid, factoring of the receivable case where the company transfers its receivable balance to another entity for management and collection and receives an advance on the value of those receivables in return. त्यो केसमा चाहिँ अब with recourse without recourse भन्ने जस्तो कुराहरू छ हैन, with recourse without recourse भन्ने यो नेममा नजाउँ पछि जाम्ला. So भित्र ब्लू इङ्कमा लेखेको कुरा पढौँ. Factor bears the risk of irrecoverable debts. That means another entity bears the risk of irrecoverable debts. In such situation, it is treated as sell and the receivables are removed from the entity's financial statement. De-recognize the receivables. In a cash to receivable भयो. Factors can return any unpaid debts to the business. That is, entity still retains the risk of irrecoverable debts. त्यस्तो केसमा receivables are not derecognized. This transaction is rather treated as a secured loan against the receivable than sales. हैन, त्यस्तो केसमा cash to secured loan, again financial liability, follow the same principle. So यो यदि your risk retain bhairaheko cha, it is not being transferred, so we call it as with recourse. Okay, and if it is not going to come back, then we call it as without recourse. So that is your revision. 5 minutes stage. So guys, अब हामीले के गर्नु पर्यो त, यो हाम्रो हातमा हुन्छ recognition, derecognition. हामीसँग अब यहाँनिर के छ त भनेर भन्दाखेरि चाहिँ नि questions. Okay, so these are your exam questions that I have taken from your exam kit. Okay, it's not my made question, it is the exam kit questions. So your questions तपाईको objective case question र objective test questions, so that is your section A and section B questions. Okay, so now we need to solve this, but we will solve it in the next session. Now how do we do this? I wasn't like, for example, I'm just giving you the glimpse. Okay, it's going to go for another 5 minutes. Please bear with me for that time. So just a sec. Okay. Sorry. So let's just have a glimpse. Okay, the Viking issues 1 million, sorry, 100,000 5% loan notes on 1st of January 2004. So उसले के गरेको छ भन्दाखेरि एउटा लोन निकालेको छ रे हैन, लोन निकालेको छ भनिसकेपछि यो फाइनान्शियल लायबिलिटी हो, यो चिन्ह पर्यो पहिला. फाइनान्शियल लायबिलिटी हो, फाइनान्शियल लायबिलिटी हो, डन. अब मैले बाँकी क्वेसन पढिनँ, यो फाइनान्शियल लायबिलिटी हो नि मैले थाहा पाएँ. I'll close my eyes, I'll recall गर्छु, I'll remember, I'll revise. Financial liability initially will measure at fair value. Fair value भनेको मतलब के हो त, face value minus the transaction cost के हुन सक्छ, डिस्काउन्ट हुन सक्छ, त्यसपछि इस्यु कस्ट हुन सक्छ, प्रोसेस फी हुन सक्छ, यो सबै घटाइसकेपछि जुन आउँछ त्यसलाई भन्छ फेयर भ्याल्यु. र त्यसपछि सब्सिक्वेन्ट पिरियडमा हामीले के गर्छ, अमोर्टाइज कस्टमा गर्छ र ओपनिङ ब्यालेन्स भने त्यही फेयर भ्याल्यु लिन्छौँ रे. फाइनेन्स कस्ट एट इफेक्टिभ रेट अफ इन्ट्रेस्टले मल्टिप्लाई गर्छौँ रे. अनि त्यसपछि इन्ट्रेस्ट पेड चाहिँ फेस भ्याल्युमा रेट अफ इन्ट्रेस्टले मल्टिप्लाई गर्छौँ रे, क्लोजिङ ब्यालेन्स निकाल्छौँ रे. सो ओपनिङ ब्यालेन्समा हामीले फेस फाइनेन्स कस्टलाई जोड्छौँ, इन्ट्रेस्टलाई घटाउँछौँ र क्लोजिङ ब्यालेन्स आउँछ. फिनिस्ड. ओके, अब सल्भ गर्ने, अब त्यसपछि क्वेसन पढ्ने. सेकेन्ड टाइम सेकेन्ड क्वेसन आयो सेम वेज, तर यहाँनिर कन्भर्टेबल बोन्ड्स भनेर आएको छ.
कन्भर्टेबल बोन्ड्स भनेर कन्भर्टेबल बोन्ड्स भने चाहिँ त्यहाँनिर हामीले स्प्लिटिङ गर्नुपर्ने रहेछ। स्प्लिटिङ भनेको मतलब पहिले सुरुमै इनिसियल डेटमा चाहिँ लाइबिलिटी कम्पोनेन्ट कति, इक्विटी कम्पोनेन्ट कति सुराउनु पर्ने चाहिँ लाइबिलिटी कम्पोनेन्ट, प्रेजेन्ट भ्याल्यू अफ इन्ट्रेस्ट, प्रेजेन्ट भ्याल्यू अफ प्रिन्सिपल, त्यो भयो लाइबिलिटी कम्पोनेन्ट, त्यसमा प्रोसेस घटाउने थियो, त्यो भयो इक्विटी कम्पोनेन्ट। सब्सिक्वेन्टली हामीले इक्विटीलाई छुँदै जानु परेन, लाइबिलिटीलाई अमोर्टाइज कस्टमा लैजानु। अमोर्टाइज कस्ट भनेको के हो त भन्दाखेरि ओपनिङ ब्यालेन्स प्लस फाइनेन्स कस्ट एट इफेक्टिभ रेट अफ इन्ट्रेस्ट माइनस इन्ट्रेस्ट पेड इज क्लोजिङ ब्यालेन्स। डन। अब त्यसपछि सल्भ गर्ने। Third question. Okay, debt instrument, debt investment under amortized cost. Debt investment, investment in debt securities under amortized cost. Debt securities under amortized cost. Okay, this is first case. That means the business model test was to hold till the maturity. Cash flow, contractual cash flow was to get the principal and interest. ठीक छ। अब यो छ भने इनिशियली हामीले के गर्छौँ भन्दाखेरि fair value plus the process purchase price plus the transaction cost, that will be the fair value. Subsequently amortized cost ma garchu, opening balance plus finance income minus cash received is equals to closing balance. That यति कुरा छ। So उसले के भन्छ, one of these contractual cash flow, one of these is the contractual cash flow characteristics. Contractual cash flow test ma चाहिँ what are the other tests that must be passed? So debt investment मा amortized cost को लागि two test pass हुनुपर्छ नि। एउटा चाहिँ contractual cash flow, अर्को के हो भने business model test। के simple हैन। So default classification of equity investment सधैँ नसधैँ the fair value through profit and loss हैन, fair value through profit and loss। So fast यसरी अब फेरि हामी के भन्छ, investment purchased a 5-year loan note, entity purchased a 5-year loan note, investment भनेर आएको छ, इन्भेस्टमेन्ट भन्ने आएको छ। ठीक छ, इन्भेस्टमेन्टको कुरा आइरहेको छ भने 5% लोन नोट भनिसकेपछि इन्भेस्टमेन्ट चाहिँ डेट सिक्युरिटिजमा गयो। यहाँनिर जाने अमोर्टाइज कस्ट, फेयर भ्यालु थ्रु अदर कम्प्रिहेन्सिभ र पिएल, त्यो रिभाइज गरेर त्यसरी क्विकली द्याट इज हाउ वी विल डू। सो एभ्री क्वेसनमा विल ट्राई टु रिकल आवर नोट। र त्यति बेला तपाईँको हेर्नु यो नोट जुन छ नि, the one page note will be very friendly with you, because मलाई किताब पल्टाएर म फाइनेन्शियल इन्स्ट्रुमेन्टमा फाइनेन्शियल लाइबिलिटीमा जान्छु अनि त्यहाँनिर एउटा फेरि रिभाइज गर्छु। अगेन I'll come back and solve the problem, again I'll go back to the text and revise. It's horrible. Let's not do that. Let's go with the summary notes. We'll make it user friendly and try to practice. Okay, so with this I just want to wind up this session for today. It's become quite long now. So thank you for bearing with me for this long, almost like 1 hour and 20 minutes. Seriously, guys, thank you very much for staying in tight for this long period of time to understand the concepts and to understand the revision flow, how it is done, how we should be doing it. Thank you for your participation. Thank you for watching this video. Thank you very, very much. Have a wonderful time, guys. Thank you. Cheers.